Asia's number one panel, Yes Why Panel. Say yes. यस है प्यानल नेपालको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ. हुन त हामी विभिन्न ठाउँहरूमा पुग्ने गर्छौँ, यस है प्यानलबाट बनेका विभिन्न संरचनाहरू तपाईँलाई देख्ने गर्छौँ. कहिलेकाहीँ स्कुल देखाउँछौँ होइन, कहिलेकाहीँ रिजोर्टहरू देखाउन पुग्छौँ, कहिले होमस्टे, कहिले चिटिक्क परेको स्विट होम होइन, विभिन्न संरचनाहरू देखाउनको लागि हामी जाने गर्छौँ फिल्डमै. तर आज भने यस है प्यानल नेपालको अफिसबाट हामी बोलिरहेका छौँ, अफिसको स्टुडियोबाट जुन रहेको छ सुविधानगर तिनकुनेमा छौँ हामी यतिखेर. र तिनकुनेबाट बोलिरहँदाखेरि आज विशेष के छ भन्नुहोला भने, विशेष चाहिँ हामीलाई विभिन्न जिल्लाहरूमा डिलरको आवश्यकता भएको छ. डिलरसिप तपाईँ लिन चाहनुहुन्छ भने यो मौका तपाईँको हातबाट गुम्न नदिनुहोला. र कुन कुन जिल्लाहरूमा हामीलाई डिलर चाहिएको छ र तपाईँ डिलर बन्नको लागि के कुराको आवश्यकता पर्छ भन्ने कुरा आजको भिडियोमा, आजको यो कुराकानीमा हामी तपाईँलाई बताउन गइरहेका छौँ. र मेरो साथमा यसवाई प्यानल नेपालका डिरेक्टर शशि शाह सर हुनुहुन्छ. शशि सर हजुर, सर तपाईँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. अनि सबैभन्दा पहिला त यस प्यानलको बारेमा नै, अब फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने त उहाँहरूको लागि पनि बताइदिइहालौँ होइन. हुन त धेरैजना जानकार हुनुहुन्छ यस प्यानलको बारेमा. प्यानल भनेकै यस वाई भन्ने बुझाइ धेरै साथीहरूमा पाउँदाखेरि चाहिँ एकदम हामीलाई खुसी लाग्छ होइन. प्यानलको कुरा गर्दाखेरि यस वाई प्यानल भन्ने जस्तो हो भन्नुहुन्छ, अनि म चाहिँ यस वाई प्यानल नै हो भनेर भन्छु कि. त्यो हुनाले यस वाई प्यानल नेपालले चाहिँ प्यानल बनाउने काम गर्छ र साथमा यसको विभिन्न ठाउँहरूमा डिलर छ र ती डिलरको माध्यमबाट विभिन्न संरचनाहरू बन्ने गर्छन् होइन त सर. सिधा सिधा कुरा यही हो होइन. र यसवाई प्यानल नेपालले चाहिँ अहिले डिलरसिप आवश्यकता छ भनेर भनिरहेको छ. कुन कुन जिल्लामा आवश्यकता छ त भन्ने कुरा चाहिँ हाम्रो शशि सरले बताउन. मैले कुन कुन जिल्लामा आवश्यकता छ भन्ने कुरा भन्दै गर्दाखेरि हजुरले सुरुमा भनेको कुरा यसवाई प्यानल के हो भन्ने जानकारी पनि दिनुपर्छ जस्तो लाग्छ, किनभने कतिपय साथीहरूले चाहिँ इन्क्वायरी गर्दाखेरि के हो कसो हो भन्ने सोधिराख्नु भएको थियो. हजुरहरूलाई सामान्य रूपमा छोटकरीमा बुझाउनु पर्दाखेरि यसवाई प्यानल भनेको एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो, जुन 2000 भूकम्पपछि 2016 चाहिँ इस्टाब्लिस 72 सालको भूकम्प पश्चात नै इस्टाब्लिस भएको हो. र हामीले चाहिँ त्यस फ्याक्ट्री इस्टाब्लिस भएदेखि नै इपिएस स्यान्डविच प्यानल भन्छ, र युपिभिसीको विन्डो, फायर डोर, स्टिल डोर, प्यानल डोर अनि पफ प्यानलको उत्पादन गर्छौँ. हाम्रो फ्याक्ट्री चितवन रत्ननगर 14 पिठुवामा रहेको छ. त्यहाँ चाहिँ हाम्रो उत्पादन गर्ने कार्य हुन्छ र हेड अफिस तिनकुने सुविधानगरमा जहाँबाट हामी बोलिराखेका छौँ. सो त्यो हो हाम्रो मुख्य काम. एउटा यो चाहिँ नेपालमा इस्टाब्लिस भएको पहिलो नै, यो इपिएस स्यान्डविच प्यानल बनाउने पहिलो कम्पनी नै हो नेपालमा. र यो कम्पनी एसियाको नम्बर वन प्यानल कम्पनी भनेर नि चिनिन्छ. तपाईँको नेपाल, कम्बोडिया, भियतनाम अनि श्रीलङ्का भयो, इभन साउथ कोरियामै, साउथ कोरियाको वान अफ द बिगेस्ट प्यानल म्यानुफ्याक्चरर भनेर चिनिन्छ. सो त्यो कोरियन ब्रान्डको कम्पनी चाहिँ नेपालमा आयो र एकदमै राम्रो भइराखेको छ, कामहरू भइराखेको छ. यो नयाँ प्रोडक्ट नेपालमा चाहिँ लन्च भयो र मान्छेहरूले मन पराइराखेका छन्. र यसको प्रयोग चाहिँ विभिन्न संरचना भवनहरू बनाउनलाई प्रयोग गर्न सकिन्छ. जस्तै तपाईँको कभर्ड हलहरू भयो, कोल्ड स्टोरको लागि चाहिने पफ प्यानल हामी उत्पादन गर्छौँ, अनि त्यस्तै फार्मास्युटिकल्सहरूको लागि चाहिने पफ प्यानल, आइभीएफ सेन्टरहरू, हस्पिटलको पार्टिसनको लागि, अनि क्याम्पहरू भयो, हाइड्रो पावरको क्याम्पहरू, इन्डस्ट्रियल बिल्डिङहरू भयो, घरमाथि तल्ला थप्नु पऱ्यो अथवा पार्टिसन गर्नु पऱ्यो भने त्यसको लागि नि प्रयोग गरिन्छ. घरै बनाउन नि प्रयोग गरिन्छ. दुई तल्ला, तिन तल्ला, चार तल्ला, जतिसुकै तल्ला पनि जान सकियो. रिजोर्टहरू, रेस्टुरेन्टहरू, भवन सम्बन्धी हरेक किसिमका भवन भनौँ न बनाउन सकिन्छ. र यसको विशेषता के हो त भन्दाखेरि, कसरी फरक छ त, यो लाइट वेट हुन्छ, तापक्रम मेन्टेन गर्छ र एक ठाउँबाट अर्को ठाउँमा सार्न मिल्छ, अनि प्री फ्याब टेक्नोलोजी अन्तर्गत पर्दछ. भनेको फ्याक्ट्रीमा बन्ने, फिल्डमा गएर फिटिङ मात्रै गर्ने. फिटिङ गर्न नि एकदमै सहज, एकदमै सजिलो छ, कस्ट वाइज पनि आरसिसीभन्दा सस्तो हुन्छ. सो यसको मार्केट ग्रोइङ छ. र तपाईँहरूलाई चाहिँ भनौँ भन्नै पर्दाखेरि हाम्रो डिलरसिप नेटवर्क एक लेभलमा पुगिसकेको छ. भनेको नेपाल अधिराज्यभरि 60-70 एक्टिभ डिलरहरू छन् हाम्रो. तर कुनै कुनै जिल्ला जुन चाहिँ म अहिले तपाईँहरूले बताउँदैछु, त्यहाँ चाहिँ अझ पनि हाम्रो डिलरसिप भइसकेको छैन. त्यहाँ चाहिँ हामीले काम भए तापनि त्यही ठाउँमा हुन्छ नि, त्यही ठाउँ, त्यही जिल्लामा नभएको पनि हुनसक्छ. त्यो हुनाले चाहिँ हामीले माग गरेका छौँ र माग गरिएको जिल्लाहरूको नाम तपाईँहरूलाई म बताउँदैछु.
अब सात नम्बर प्रोभिन्सबाट भनेको यो सुदूरपश्चिम प्रोभिन्सबाट सुरु गर्नै पर्दाखेरि तपाईँको कुन कुन छ त भन्दा छवटा जिल्ला छ, कैलाली, अछाम, डोटी, बाजुरा, दार्चुला, त्यस्तै छ नम्बर प्रोभिन्स मा रुकुम, डोल्पा, जुम्ला, हुम्ला, मुगु, दैलेख, जाजरकोट र सल्यान। यदि यो भिडियो यी जिल्लाको साथीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँले डिलर लिन चाहनुहुन्छ भने र यसपछि सर बताउनुहुनेछ डिलर बन्नको लागि के कुरा चाहिन्छ भन्ने कुरा पनि उहाँले बताउनुहुन्छ, त्यो पनि सुन्नुहोला। सर अरू कुन कुन ठाउँमा चाहिन्छ? अरू त्यस्तै अब पाँच नम्बर भनेको लुम्बिनी प्रोभिन्स जस्तो लाग्छ मलाई, गुल्मी, रोल्पा, कपिलवस्तु, त्यस्तै चार नम्बरमा मनाङ, मुस्ताङ, लमजुङ, र तिन नम्बरमा धादिङ, नुवाकोट, रसुवा। रसुवामा पनि हामीलाई डिलरसिप हामीले खोजिराखेका छौँ, त्यहाँ राम्रो स्कोप छ। त्यस्तै दुई नम्बरमा चाहिँ अब मध्य प्रदेशमा धनुषा, सप्तरी, रौतहटमा हामीले माग गरेका छौँ, र एक नम्बर प्रोभिन्समा खोटाङ, ओखलडुङ्गा, तेह्रथुम, सोलुखुम्बु र भोजपुर, यति जिल्लामा चाहिँ हामीले डिलरसिप माग गरेका छौँ। तपाईँहरूलाई अहिले भिडियोमा हेर्दाखेरि कुनै मिसिङ भयो, छुट्यो जस्तो लाग्छ भने हामीले चाहिँ पोस्ट पनि हालेका छौँ नेपालको म्याप राखेर, यहाँ यहाँ डिलर चाहिन्छ भनेर, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो पनि हेरेर अझ डिटेलमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। र अब चाहिँ कुरा गरौँ डिलरसिप लिनको लागि के कुराको आवश्यकता पर्छ त भन्ने बारेमा। सही सर, ओके, डिलरसिप लिनलाई चाहिँ अब हामीले त बुझिसक्यौँ यो घर बनाउने मटेरियल हो भनेर। हजुर, अब अरू भनौँ डिपो राख्ने, एजेन्सी राख्ने त अरू कम्पनीले नै गरेका छन्, तर हाम्रो अलिकति फरक किसिमको हुन्छ। हाम्रो डिलरसिप लिनलाई तपाईँहरूसँग एउटा कन्स्ट्रक्सन कम्पनी चाहिँ चाहिन्छ नि, एउटा दर्ता भएको कन्स्ट्रक्सन कम्पनी जुनसँग चाहिँ सप्लाई गर्ने पनि भनौँ न त्यो उद्देश्यमा सप्लाई गर्ने पनि प्रोभिजन हुनु पऱ्यो, ट्रेडिङको प्रोभिजन हुनु पऱ्यो, र तपाईँहरूले तपाईँहरूसँग दक्ष जनशक्ति जस्तै यो मेटल सम्बन्धी काम गर्ने, फलसेलिङको काम गर्ने मान्छेहरूलाई को एउटा टिम पनि चाहिन्छ। त्यो टिम भयो भने हामीले चाहिँ डिलर ट्रेनिङ चलाउँछौँ नयाँ डिलरहरूलाई, दुई दिनको डिलर ट्रेनिङमा तपाईँहरूलाई चाहिँ हामीले कसरी प्यानल फिटिङ गर्ने, के कुरा युज हुन्छ सबै बताउँछौँ, त्यति भएपछि तपाईँहरू पर्फेक्ट हुन्छ जस्तो लाग्छ। पहिला पनि त्यसरी नै गरिराखेका छौँ हामीले। त्यो भयो अर्को रिक्वायरमेन्ट, दक्ष जनशक्ति, एउटा कन्स्ट्रक्सन कम्पनी, र तपाईँको लास्ट इयरको ट्याक्स क्लियरेन्स पनि हामीले माग्छौँ। अनि त्यसपछि तपाईँले बिजी ब्याङ्क ग्यारेन्टी चाहिँ 20 लाख अथवा 30 लाख, कति दिन कति चाहिँ सामान उधार लानु खोज्नु भएको छ त, 30 लाखको सामान उधार लानु खोज्नु भएको छ भने 30 डेजको लागि चाहिँ तपाईँले 30 लाखकै ब्याङ्क ग्यारेन्टी दिनु पऱ्यो। हामीले 30 डेज पिरियडको लागि क्रेडिटमा दिन्छौँ। होइन अब तपाईँले ब्याङ्क ग्यारेन्टी दिन सक्नुहुन्न भने क्यास टु क्यास कारोबार गर्नु पनि सक्नुहुन्छ। सो ब्याङ्क ग्यारेन्टी कम्पलसरी नै चाहिँ छ भन्ने होइन है, यति कुरा रिक्वायरमेन्ट छ हाम्रो। र एउटा फिजिकल अफिस चाहिँ तपाईँको जिल्लामा कतै हुनैपर्छ, अफिस भयो भने मात्रै तपाईँको क्लाइन्ट आउने, ग्राहक आउने हुन्छ। सो त्यो अनुसारले चाहिँ हामीले डिलरको रिक्वायरमेन्ट्सहरू राखेका छौँ। यी कुराहरू शशि सरले बताइसक्नु भएको छ, यसै प्यानल नेपालको डिरेक्टर हुनुहुन्छ शशि सर, उहाँले बताइसक्नुभयो तपाईँलाई डिलरसिप कुन कुन जिल्लामा आवश्यकता छ र डिलरसिप लिनको लागि के कुराहरूको आवश्यकता पर्छ भन्ने कुरा उहाँले खुलाइसक्नु भएको छ। सर गजबको कुरा चाहिँ यो हो कि एउटा कोरियन कम्पनी नेपालमा आएर होइन यहाँबाट चाहिँ अब धेरै जिल्लाहरूमा डिलरसिप छ, त्यो डिलरसिपबाट दिएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिएको चाहिँ रोजगारको कुराहरू छ। हाम्रो फ्याक्ट्रीमै कुरा गरौँ होइन, हाम्रो रत्ननगर 14-80 जना जति चितवनमा त्यही पनि फ्याक्ट्रीमा पनि धेरैजनाले चाहिँ एक लेभलको भनौँ न नेपालको मलाई लाग्छ धेरै त्यस्तो कम्पनीहरू छैन होला जहाँ चाहिँ त्यति धेरै सेवा सुविधाहरू छ होला होइन, त्यो सेवा सुविधा सहित होइन खाने बस्नेदेखि लिएर होइन तपाईँको लन्ड्रीदेखि लिएर धेरै खालको सुविधाहरू छ के एउटा मान्छेलाई उहाँहरूले सबै किसिमको भनौँ न एक पौष्टिक आहार खान पाउनुहुन्छ। स्यालेरी पनि नेपाल सरकारले तोकेको न्यूनतम स्यालेरी भन्दा अलि राम्रै दिएको छौँ हामीले। त्यो हुनाले चाहिँ एक किसिमको खुसीको कुरा पनि हो हामी सबैको लागि, यसवाई प्यानलले एउटा कोरियन कम्पनी नेपालमा आएर होइन नेपाली धेरै नेपालीहरूले रोजगार पाएको छ। अनि अर्को कुरा चाहिँ अब फेरि अब आफ्नै देशमा यही बसेर केही गर्न चाहन्छु भन्नेहरूको लागि एउटा राम्रो अवसर हो जस्तो मलाई लाग्छ कि यो डिलरसिपको जुन आह्वान हामीले गरेका छौँ, आर्थिक रूपमा अलिकति स्ट्रङ हुनको लागि पनि गजबको यो एउटा मौका हो भन्छु म। एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई क्लियर गर्नुपर्छ,
यो एक्सपान्ड गर्नुको उद्देश्य चाहिँ हाम्रो बिजनेस ग्रो गराउने नै हो. तर हामीले आफ्नो बिजनेस ग्रो गर्दै गर्दाखेरि एउटा नेपालमा अपर्च्युनिटी चाहिँ क्रिएट भएको हो. हाम्रो विगतका राम्रो डिलरहरू चाहिँ यही काम गरेर एउटा राम्रो कन्स्ट्रक्सन कम्पनी इस्टाब्लिस गरिसके. उहाँहरूलाई चाहिँ हिँड्न ओर्न खान लाउन भनौँ न एउटा सम्पन्न व्यक्ति जस्तो हिँड्न केही अप्ठ्यारो छैन. दुःख चाहिँ गर्नुपर्छ थोरै, होइन, कन्स्ट्रक्सन गर्ने, मार्केटिङ गर्ने, अनि त्यसपछि एउटा अवसर हो, एउटा अवसर हो तपाईँहरूको लागि चाहिँ यो अब भनौँ न इन्कम जेनेरेट गर्ने. अब अहिले मान्छे विदेशिएका छन् कतिजनाहरू, हातमा सिप छ, स्किल छ, तै पनि बाहिर गइरहेका छन्, अनि नेपालमै बसेर केही गर्छु अझ पनि त्यस्तो छ भने एकदमै राम्रो अपर्च्युनिटी हो. तपाईँ आफै पनि रोजगार पाउनुहुन्छ र तपाईँ सँगसँगै 10-12 मान्छे चाहिँ प्यानल फिटिङ गर्ने मान्छेहरूले पनि रोजगार पाउँछन् अनि त्यो ठाउँमा हाम्रो प्यानल पनि चिनिन्छ. सो यो दुवैतिरलाई चाहिँ विन विन सिचुएसन हुन्छ. आउनुहोस् हामीसँग जोडिनुहोस्. यी जिल्लाहरूमा तपाईँ हुनुहुन्छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, सोसरले भन्नुभयो जस्तो तपाईँसँग यी सबै कुरा मिड हुन्छ भने आउनुहोस्, जोडिनुहोस् सिएसआई प्यानल नेपालसँग र हामी सँगसँगै अघि बढाउँदा. धेरै धेरै धन्यवाद. तपाईँहरूलाई चाहिँ त्यस्तो अब यो भिडियो हेरेर कसलाई सम्पर्क गर्ने, के गर्ने भन्ने जिज्ञासा छ भने हाम्रो अफिसको टेलिफोन नम्बरमा 4111704 डाइरेक्ट तपाईँले कल गर्न सक्नुहुन्छ. साथमा सोसियरले आफ्नो नम्बर पनि दिनु, अथवा मेरो नम्बरमा 9843144293 तपाईँले कन्ट्याक्ट गरेर अथवा वाट्सएप थ्रु, हाम्रो फोन नउठ्न पनि सक्छ व्यस्तताको कारणले, वाट्सएप थ्रु पनि हामी कुरा गर्न सक्छौँ. इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, फेसबुक मार्फत, युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो सब्सक्राइबर हुनुहुन्छ तपाईँ भने तल कमेन्ट बक्समा म इन्ट्रेस्टेड छु यो जिल्लाको लागि भनेर लेख्न पनि सक्नुहुन्छ. Yes, my panel says.